अब मर्छ होइन कस्तो अड्केको हो यहाँ र मऱ्यो यहाँ एर यो जुन गाडी छ यी यो मिराडो काण्डकारी मिराडो यो एउटा काण्डकारी मिराडो यो है काण्डकारी मिराडो चाहिँ अनि एचबिडिसीकै हातबाट मरेको थियो मर्न चाहिँ यिनीहरू ठिक छ यो हो त्यो काण्डकारी मिराडो यो हो तिमीको काण्डकारी मिराडो चाहिँ ठिक छ अनि अब तलपट्टि रुल जहाँ मर्छ नि त्यहाँ पनि त्यही काण्डकारी ऊ त्यो त्यो काण्डकारी मिराडो त्यहाँ छ त्यो यो एउटा मिराडोको चक्करमा चाहिँ यिनीहरूको गेम खराब भयो भन्थे मैले अब अब यसमा के थियो के थिएन थाहा पाएन यहाँ चाहिँ होइन बट यही एउटा मिराडो स्किन हो जुन बिहान गरियो अहिले चाहिँ जुन देख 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 जुन यो जुन यहाँ तल देख्दैछौ यो जुन उडेर आउँदैछ यो गाडी चाहिँ ब्यान गऱ्यो अहिले युज गर्न पाइँदैन भनेर यहाँ तलपट्टि जुन छ यहाँ यो लेफ्ट साइडमा अनि त्यसपछि जुन लिएर गाडीमा आउँदैछ त्यो स्किन चाहिँ ब्यान गऱ्यो अब चाहिँ पिएमपिएलमा चाहिँ युज गर्न पाइँदैन भनेर ठिक छ सो यो गाडीले चाहिँ गेम बिगाऱ्यो एउटा म्याच यो बिगाऱ्यो मैले डिटेलमा सोधिनँ अभियसली मलाई इन्ट्रेस्ट पनि भएन यसपछिको म्याचमा पनि सानोकमा चाहिँ एचबिडिसीले पनि यहीँ मिराडोले पुस गरेको थियो अरे क्या अनि पुस गऱ्यो भन्ने थाहै पाएन रे कि मान्छे आयो भन्ने थाहै छैन ठिक छ जहाँ पुस आयो नि पुस आयो भन्ने थाहै छैन अरे क्या त्यो गाडीसँग त्यही भन्दै थियो थर्ड म्याच त खराब खेले अब फोर्थ म्याचमा चाहिँ तिम्रो हावाहुरीको पुस गरे आ ओभरअलमा फोर्थ म्याच कुन थियो फोर्थ म्याच त इराङ्गल इराङ्गलमा जुन एसजी लड्या थियो त्यो फाइटमा हावादारी पुस गरे यिनीहरूले यो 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 म्याचमा चाहिँ हावादारी पुसले मर्यो फर्स्ट म्याच र सेकेन्ड म्याच गाडीले बिग्रियो भने त्यो केटाहरूले थर्ड म्याच खराब खेल्यो फोर्थ म्याचमा चाहिँ हावाहोरीको पुस थियो लाइक होइन अब हानेर खेल्ने हो त भनि छ है तिमीहरूलाई थाहा पनि होला हानेर खेल्ने हो हानेर खेल्ने हो भनेर सुनिरहेको छौ होला लेटली है त्यसपछि मैले पनि सुनेको अब म टोटल्ली यिनीहरूको इ स्पोर्ट्स र इको सिस्टममा इन्भल्भ छैन तर यहाँको जुन पुस थियो यहाँ यति हावापारामा मर्या छ यदि तिमीहरूले म्याच हेरेको थियो भने त पक्कै पनि याद होला म्याच हेरेको थिएन भने यहीँ म तिमीलाई देखाउँछु कसरी मर्या छ भनेर सबसे फन्नी त ऊ मर्या छ क्या रुल्स यहाँ हेरे यहाँ हेरे यहाँ स्काइलाइटलाई एनबीले स्काइलाइटलाई यहाँ वाइप गरिदियो ठिक छ उताबाट रुल्स आयो रुल्सले गाडीले कुद्दियो नक हान्दियो ठिक छ अनि झरेर गोली हान्दै थियो नक भयो यहाँ रुल्स नक भइसक्यो किलरले यता वाइप गर्यो रुल्सको एक एचपी पनि डाउन भएको छैन नक छ वालमा नक छ तर केटाहरू यहाँ कसैले कसैले रेप गरेन एउटा स्मोक फाले दुइटा स्मोक फाले बट रेप गर्नको लागि नजिकै कोही पुगेन पहिलो कुरा होइन अनि दोस्रो कुरा यहाँ के भयो भन्दा माथिपट्टि लेफ्टमा लेफ्टमा प्लेयर आयो क्या यहाँबाट गोली खायो उसले होइन सुरुमा यतापट्टि स्मो यहाँ चाहिँ अनलक्की टर्म्स पनि के भयो भन्दा वालमा नक थियो कपाल अफ स्मोक लगाइयो वालमा भन्दा भित्रपट्टि गयो भने बच्चु भनेर रोल्स पछाडिपट्टि गयो अनि केटाहरूले चाहिँ वरिपरि कोही होला भन्ने नसोचेर लुट्न लुट्न सुट्न थाले पोजिसन समात्न भन्दा पनि होइन एक किलर वाटी यहाँ मजाले लुट्दैछ भर्खर मिल्टाबाट लुटेर एउटा प्लेयरलाई मारेको भनेपछि लुट जरुरी त थिएन अझै पनि लुट त जरुरी थिएन बट सबैको टेन्डेन्सी हुन्छ कि मरेको क्रिकेट अगाडिपट्टि छ भने एकचोटि चेक गर्ने अब यहाँ दुईजनाले चेक गरे अनि यहाँ हिलबाट रुल्सले खायो बिचरा रेप भइसकेको प्लेयरले पनि खायो त्यो बाहिरै रेप भएको भए पनि रेप हुँदो रहेछ त्यो वालबाट भित्र छिरेर स्याकतिर धकेलिएको भए पनि रेप हुँदो रहेछ बिचरा घरतिर गएको अनि भ्याइयो यहाँ हावादारी तरिकाले उडाउँदै गएको पुस्थ्यो त्यसले पोइन्ट चाहिँ दियो दुई पोइन्ट त तिन पोइन्ट त इजी पोइन्ट दियो त्यहाँ होइन अब यहाँ अब के हुन्छ त्यो भनौँ न रेगुलर तरिका थिएन खेल्ने <laughs> के भयो के भयो भयो यहाँ अब यहाँ अगाडिपट्टि त्यो के भन्छ राइली अगाडिपट्टि गएको किलरले देखाएको थियो अनि किलरले राइलीलाई चेज चेज गर्यो भन्दा पहिला त ठिक छ या जोन जाँदै थियो होला क्या जसरी पनि बुझ्न सक्छौ तिमीले या त क्लियर जोन जाँदै थियो या त फाइटको लागि जाँदै थियो हो, होइन ऊ अगाडिपट्टि गयो बाँकी बचेको प्लेयरले सर्ट्स खायो क्लियर वाइटिक एचपी कम भयो बिकज आइएट पनि त्यही नजिकै थियो डेल्टाले गाडी रोकेर डिईको प्लेयरलाई हान्न थाल्यो लो एचपी बनायो उसले झार्न सकेन जोन पछाडि आइसकेको छ भनेपछि अगाडि त जानै पर्यो अनि <laughs> यहाँ फेरि ग्यान्टेले पनि ड्यामेज खायो फेरि भाइपरले आयो नि डिभेनएमलाई यो त हावादारी भयो क्या यहाँ के भयो के भयो भनेर कसैले पनि केही भन्नै नसक्ने अब डेल्टाले जाँदा जाँदा किल ल्याउँछ कि भनेर चाहिँ गएको थियो यो म्याचलाई त कसैले भनौँ न बखान नै गर्न सक्दैन कि सल्लाह भयो त भयो के त्यो जुन एउटा पुस गर्ने डिसिजन थियो त्यसले के बनाइदियो के बनाइदियो त्यसपछि रुल्स फिनिस भएपछि गेम बिग्रियो क्या त्यहाँ चाहिँ अनि रुल्स फर नथिङ नै फिनिस भयो क्या थोरै अनलक्की पारामा डिभेन नजिकै रहेछ माथिबाट हान्न मिल्दो रहेछ भन्नेहरूले अनि डुब्यो केटाहरू यो थियो पहिलो पहिलो दिनमा थियो यो काण्ड होइन सेकेन्ड डे पछिको त एभरेज पोइन्ट्स हेर्छ भने सेकेन्ड डे वाज गुड सो सेकेन्ड डेजमा त मेरो कम्प्लेन थिएन फेन्स वाइज कुरा गर्छ यदि ओभरअल रिजल्ट वाइज कुरा गर्छ भने चाहिँ अब यो म्याचमा तिम्रो कति पोइन्ट आयो यो जुन सानोक थियो जुनमा सात पोइन्ट आयो सिक्स सर्भाइबल एक एलिमिनेसन यसमा तिम्रो यो जित्ने चिकन डिनर हान्ने म्याच थियो सानो सयभन्दा पहिलो म्याचवाला चाहिँ डुक्क जित्ने म्याच थियो त्यसपछि आठ पॉइंट आयो तिम्रो यो थियो आई थिंक मिरामार मिरामारमा चाहिँ केटाहरूले के गरेका थियो मिरामारमा दुईवटा टिमसँग लड्याएको थियो होइन दुईटा दुईवटा टिमसँग लडाएको थियो यिनीहरू मिरामारमा मिरा कोसँग लड्यो भन्दा म्यापटेकसँग लड्यो म्यापटेकसँग लडेपछि एनबिएससँग लड्यो अनि केएस एक्स पनि थियो त्यहाँ भनेपछि तिनवटा टिमसँग लड्दै थियो एउटा फाइट राम्रो निकाल्यो तिनीहरूले त्यसपछि केही गर्न सकेनन् अनि त्यसपछि तिम्रो जुन लास्ट म्याच थियो लास्ट म्याचमा ग्यान्टेले दुईवटा गोली हानेको थियो कसलाई हानेको थियो लियोलाई हानेको थियो सो द्याट्स वाइ सेकेन्ड डे वाज नट भेरी ब्याड डे होइन फर्स्ट टाइम चार म्याचमा छब्बिस पोइन्ट आयो अति बिल्ला खेल्यो थिएन सेकेन्ड डे बट फर्स्ट डेले बिगार्यो